नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने गर्छौं। आजको यो कार्यक्रमको श्रृंखलामा पनि हामी यस्तै चासो र सरोकारको विषयमा कुराकानी र छलफल गर्दै छौं। आज हामी चर्चा गर्दै छौं नेपालमा लामो समयदेखि डाक्टर गोविन्द केसीको अनसन र त्यो अनसनको पेरिफेरीमा रहेर जुन ढंगले स्वास्थ्य क्षेत्रका विभिन्न विषयहरूमा चर्चा परिचर्चाहरू भइरहेका छन् यो सन्दर्भ लगायतका विषयमा आज कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष तथा प्रजातान्त्रिक विचार समाजका केन्द्रीय अध्यक्ष डाक्टर केदार नरसिंह केसी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। हस् धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अब यो डाक्टर गोविन्द केसीका सन्दर्भमा यहाँ आफू अध्यक्ष हुँदाखेरि पनि यहाँका वक्तव्यहरू र यहाँको स्टेटमेन्ट हामीले सुनेका थियौँ। अहिले पनि डाक्टर केसीको त्यो नियति चाहिँ रोकिएको छैन, भनेको अनसन अथवा आन्दोलन अभियान उहाँको निरन्तर छ। यो चिकित्सक सङ्घले पनि यो विषयमा लामो समयदेखि कुरा उठाइरहेको छ। डाक्टर केसीको यो अनसन चाहिँ अन्तिम अनसन किन हुन सक्दैन? अब गोविन्द केसीले पहिलो अनसनदेखि पन्ध्रौँ अधिवेशनको अनसनको देखि जान्ने साथ दिने र सुनि जान्ने र साँचीमध्ये म पनि एउटा पर्छु। वास्तवमा कतिपय गोविन्द केसीले उठाएका मुद्दा नेपाली जनताको लागि स्वास्थ्य क्षेत्रमा परिवर्तनको लागि उठाएका मुद्दा हुन्। स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा जनताले सरल सुलभ र जनताको पहुँचमा पुगोस् भन्ने चाहनामध्येको उहाँको माग हो। यो मागलाई पटक पटक सरकारहरूले सम्झौता गरे र सम्झौता कायमन गर्न सधैँ नै सरकार कन्चुसाइ गरि नै गयो। पछिल्लो पटक पन्ध्रौँ अधि आमरण अनसनमा वर्तमान शक्तिशाली सरकार जसले आफूलाई 2/3 मेजोरिटी प्राप्त हुन्छ र त्यति मात्र होइन हामी जे पनि गर्न सक्छौँ भनेर संसदको मेजोरिटीको कारणले सशक्तै सरकार हो। उहाँका प्रधानमन्त्री केपी ओलीले उहाँको डिप्युटी पार्लियामेन्ट लिडर सुभाष नेवाङलाई पठाएर तपाईँका सबै माग पुरा हुनेछन्, अब तपाईँले स्वयं अधिवेश आमरण अनसन बस्नु पर्दैन भनेर वचनबद्धता साथ सरकारले जुन किसिमले सम्झौता गर्यो त्यो सम्झौता पालना नगर्ने वास्तवमा भने म सरकार नालायक अथवा अत्यन्त सरकारको षड्यन्त्रपूर्वक सोच हो भनेर म भन्छु। गोविन्द केसीले उठाएको केदार भक्त माथेमाले प्रस्तुत गरेको प्रतिवेदन अनुसार नै विधेयक शिक्षा विधेयक ल्याउँछु भनेर सरकार प्रतिबद्धता जनाएको हो। त्यसकारण हामीले मैले तत्कालीन अवस्थामा सुभाष नेवाङलाई सोधेको पनि थियौँ के सम्भव छ त यो माग पुरा हुन, भन्दाखेरि हामी सक्छौँ सरकार मेजोरिटी छ 2/3 मेजोरिटी छ हामी गर्छौँ भन्ने सरकारले जुन किसिमले गरेन वास्तवमा भन्यो भने मैले यसलाई दुईवटा चिज भन्न थालेको छु, या सरकार षड्यन्त्र गर्दैछ षड्यन्त्र गर्ने हो भने आफूले बोलेको वचनबद्धताबाट पछि हट्दैछ भने नैतिक दृष्टिकोणले सरकार पराजय हुँदैछ, अथवा प्रधानमन्त्रीले पाएको 2/3 मेजोरिटी प्रधानमन्त्रीसँग छैन, प्रधानमन्त्रीको हैसियत संसदमा गुमेको छ। त्यसकारण दुईटै अवस्थामा प्रधानमन्त्री पदीय हैसियत चाहिँ प्रधानमन्त्रीको गुमिसकेको छ भनेर मैले एउटा साधारण चिकित्सकले आम नेपाली नायकको हैसियतले बुझाएको चाहिँ यही हो। तर अहिले पछिल्लो समयमा त डाक्टर केसीका मागका सन्दर्भभन्दा पनि डाक्टर केसीलाई चाहिँ पोलिटिकल लेभल लगाउनेदेखि अनसनका विरुद्ध अनसन बसाल्ने कामहरू पनि भएका छन् भनेदेखि त यो त सहमतिमा अथवा त्यो विधेयक पास गर्ने भन्दा पनि डाक्टर केसीलाई चाहिँ अभियानबाट ब्याक गराउने ढङ्गका गतिविधिहरू पनि अथवा सरकार र मैले
सुनेका थिएँ बच्चाहरूमा 28-30 सालमा सर्टिन चिजहरू कम्युनिस्ट अधिनायकवादतिर देश गयो भने कुन अवस्था सृजना हुन्छ भनेर मैले सुनेको थिएँ. अहिले एउटा जेन्युन इस्युको लागि एक एउटा व्यक्ति आमा अनसन बस्छ र आएको व्यक्ति डमी क्यान्डिडेट बनाएर आमरण अनसन बनाइन्छ भने योभन्दा लोकतन्त्रको उपहास के हुन सक्छ. नेपालीमा उखान्छ नि, मग बोकेको कुकुरले मुर्गा खेद्दैन भने जस्तो. एउटा असल नियतले बसेको छ, एउटा नियति बनाएर बसालिएको छ, त्यस कारणले तात्विक अर्थ लाग्दैन. तर सहकाएको गोविन्द केसीप्रति अथवा चिकित्सक सङ्घले अथवा हामीले उठाएको स्वास्थ्य क्षेत्रका मागहरूप्रति सहकार कति उदासीनता छ भन्नेको एक्जाम्पल हो. र यसले के देखाउँछ भने सहकार अथवा सत्तासीनहरूको नाङ्गो नाच प्रदर्शन भएको छ. अब धेरै पटक यहाँ डाक्टर केसीको पक्षबाट सरकारी प्रतिनिधि मण्डलहरूसँग छलफलमा पनि बस्नुभएको छ, गहिरोसँग यो विषयमा अध्ययन पनि गर्नुभएको छ. माथिमा प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्दाखेरि समस्याहरू चाहिँ आउने भनेर जुन ढङ्गले भनिएको छ, खास के छ त्यसमा समस्या? अब माथिमाको प्रतिवेदन मसँग सोध्ने हो भने मैले त्यो बेला चिकित्सक सङ्घको तर्फबाट मलाई पनि बोलाउँदाखेरि मैले भनेको हो, म अहिले पनि केदार भक्त, माथेमाको प्रतिवेदन 100% ठिक हो, यसले चिकित्सक क्षेत्रको समस्या समाधान गर्छ भनेर म मान्यता राख्दिनँ. म यो शिक्षा आयोगको पक्षमा जुन किसिमले राखिएको छ त्यसो त्यसले अझ समस्या निराकरण गर्छ भन्ने मलाई लाग्दैन, किनभने त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले तोकेको कार्यकारिणी अध्यक्ष हुन्छ, दुईवटा मन्त्री शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री छ, दुईवटा सचिव छन्, शिक्षा सचिव र स्वास्थ्य सचिव, राष्ट्रिय योजना आयोगका सदस्य छन्, यो सबै प्रधानमन्त्रीको चङ्गुलभित्रका मान्छे व्यक्तिहरू हुन्छन्. प्रधानमन्त्रीले चाह्यो भने फेरि ब्याकडोरबाट मेडिकल कलेजहरू स्वीकृति हुन्छ. अहिलेको इन्ट्रेस्ट भने के हो भने प्रत्येक प्रधानमन्त्री, शिक्षा मन्त्री अथवा प्रत्येक व्यक्तिको खल्तीमा एउटा मेडिकल कलेज छ, त्यो मेडिकल कलेजको इन्ट्रेस्टले यो भएको छ. विधिसम्मत, प्रक्रियासम्मत देशलाई आवश्यक ठाउँमा मेडिकल कलेज खोल्नु कुनै आपत्ति छैन र त्यो हुनु पनि पर्छ. तर भएका मेडिकल कलेजहरूको क्वालिटी मोनिटरिङ गर्न सकेको छैन, भएको मेडिकल कलेजलाई हामीले सुपरभिजन गर्न सकेको छैन, भएको मेडिकल कलेजको क्वालिटीमा शङ्कास्पद स्थिति सृजना भइरहेछ, त्यो अवस्थामा मेडिकल कलेज थप्दै जाने र फ्याकल्टी जति चाहिने शिक्षक विभिन्न भौतिक पूर्वाधार नपुर्याउने हो भने त्यसले क्वालिटी मेडिकल एजुकेसन दिन सक्दैन. त्यसका तथापि केदार भक्त माथेमाले दिएको प्रतिवेदन स्वास्थ्य क्षेत्रको पछिल्लो प्रतिवेदनमध्ये उत्कृष्ट प्रतिवेदन भावनाले अहिले हामी सबैले नहुनु मामाभन्दा कानु मामै ठिक भनेर केदार भक्त माथेमाको प्रतिवेदनमा के हो भने काठमाडौँ भ्यालीभित्र चिकि मेडिकल कलेज नदिने, एउटा युनिभर्सिटीले 5 मेडिकल कलेजभन्दा व्रत स्वीकृति नगर्ने लगायतका जुन प्रावधान छ र सिटिभिटीका सर्टेन कोर्सहरू चाहिँ फेज आउट गर्दै जाने र सरल र सुविधाजन्य रूपले एउटा विद्यार्थीले एमबिबिएस पढ्ने विद्यार्थीले, पोस्ट ग्रेजुएसन गर्ने विद्यार्थीले कति शुल्क तिर्ने भन्ने जस्ता चिजहरू जुन तोकिएको छ त्यसले अहिलेको नहुनु मामाभन्दा कानु मामा ठिक भनेर हामीले यसलाई मानेको मैले चाहिँ पर्सनल्ली चाहिँ. तर अहिले जुन किसिमले शाखाले संशोधन गर्दाखेरि हिजो साउन 10 गते गोविन्द केसीसँग सम्झौता गर्दा चाहिँ अक्षरशत पालना गर्छु भन्ने शाखा आयो, अहिले चाहिँ काठमाडौँ बाहिर काठमाडौँभित्र चाहिँ मेडिकल कलेज नदिने र काठमाडौँ बाहिरमा चाहिँ यो प्रावधान लागू हुने छैन भनेर मानसिक रूपले कुनै मेडिकल कलेजलाई पृष्ठपोषकको रूपमा जुन विधेयक आएको छ नि त्यही आपत्ति हो. कुनै मेडिकल कलेज दिनुहुन्न भन्ने होइन, आयोग बनोस्, आयोगको विवेकले
देशमा आवश्यकता अनुसार आवश्यकताका आधारमा आधारमा पूर्वाधार तयार भएको भए मेडिकल कलेज दिनलाई कुनै आपत्ति छैन त्यसकारण जब प्री अकुपाइड माइन्ड लिए एउटा संसद र पार्लियामेन्ट एउटा सरकार नै पछि लाग्छ भने त्यो भन्दा दुर्भाग्य देशमा के हुन सक्छ अब डाक्टर साहब स्वास्थ्य क्षेत्र अत्यन्तै महँगो भइरहेको गुनासोहरू पनि छ खासगरी सर्वसाधारण नागरिकहरूले चाहिँ आफ्नो सबै कुनै एउटा रोग लाग्यो भने सबै घरखेत चाहिने बन्दकी राख्नुपर्ने उपचारका लागि भन्ने परिस्थिति नेपालमा छ एउटा कुरा अर्को कुरा चाहिँ यहाँले अघि पनि संकेत गर्नुभयो हामीसँग जति स्वास्थ्य संस्थाहरू छन् ती सेन्ट्रलाइज छन् र बाहिर भएकाहरूमा क्वालिटी मेन्टेनमा त्यति ध्यान दिएको छैन भन्ने ढङ्गको गुनासो पनि छ जस्तो अहिले पनि धेरै मान्छेहरू चाहिँ नि सिमाना क्षेत्रका मान्छेहरू भारतमा उपचार गराउन जाने प्रवृत्ति हामी कहाँ पनि छ यस्तो यस्तो अवस्थामा जस्तो डाक्टर केसीले उठाएका कतिपय कुराहरूमा चाहिँ नि मेडिकल कलेजकै सन्दर्भमा पनि कतिपय मेडिकल कलेजहरू संरचना छ बिरामी छैनन् विद्यार्थी छैनन् कतिपय भएका अस्पतालहरू चाहिँ अत्यन्तै भिडभाड छ जस्तो बुटवलको लुम्बिनी अञ्चल अस्पताल सबैभन्दा धेरै बिरामीहरू आउने अस्पताल हो त्यहाँ इन्फ्रास्ट्रक्चरका हिसाबले अत्यन्तै कमजोर स्थिति छ भनेदेखि यसको समायोजन गर्नलाई राज्यको ध्यान नपुगेको कि त्यो राज्यको त्यो कुर्सीमा बस्नेहरू नजर नपुर्याएका हुन् कि अथवा चाहिँ नि यो यस्तै हो चल्दै जान्छ भन्ने स्थिति हो अब यसो अहिले 2072 सालको संविधानले दिएको अधिकारलाई हेर्ने हो भने स्वास्थ्य शिक्षा आधारभूत फन्डामेन्टल राइटका रूपमा चाहिँ हामी फन्डामेन्टल राइटको रूपमा आइसकेको छ अब एउटा जनताले आफूलाई इच्छा लागेर मैले स्वास्थ्य सेवा पाइनँ भने अदालतमा जान पर्ने अधिकार सुरक्षित छ होइन त्यसको लागि विस्तारित सरकारले गर्नुपर्ने हुन्छ गर्नै पर्छ यही विषयवस्तुलाई ध्यानमा दिए राखे भने हामीले चिकित्सकले स्वास्थ्यकर्मीले नेपाल मेडिकल एसोसिएसनले पटक पटक स्वास्थ्य निशुल्क हुनु पुग्यो समानुपातिक हिसाब किताबले दुई दराज नै स्वास्थ्य सेवा प्राप्त गर्नु पुग्यो भन्ने नेपाल चिकित्सक सङ्घको मान्यता नै हो र अनुरोध पनि हो सरकारले तर अहिलेको सरकार अथवा सरकारहरूको प्रायोरिटी चाहिँ शिक्षा र स्वास्थ्य भन्ने पनि निर्माणमा त्यो बढी गयो कहाँ सडक बनाउने कहाँबाट केही फाइदा हुन्छ स्वास्थ्य शिक्षामा त्यति धेरै फाइदा हुने ठाउँ देखिएन एउटा स्वास्थ्यको सेवा दिँदाखेरि हस्पिटल बनाउँदाखेरि हस्पिटलमा राम्रा इक्विपमेन्टहरू दिँदाखेरि जति फाइदा हुन्छ त्योभन्दा फाइदा चाहिँ अर्थकोमै भयो त्यो भावनाले वास्तवमै भने हो भने हामी आम नेपाली जनताले 2048 सालपछि स्वास्थ्य क्षेत्रमा जुन किसिमको फड्को मागेको थियो स्वास्थ्य क्षेत्रमा 48 सालपछि एउटा क्षेत्रीय लेभलमा हेल्थ पोस्ट थियो भने गाउँ लेभलमा कुनै पनि स्वास्थ्य संस्था थिएन 48 सालको परिवर्तनपछि स्वास्थ्य क्षेत्रमा हेल्थ पोस्ट हामीले गाउँ लेभलमासम्म पुर्याउन सकेका थियौँ महिला स्वयंसेविका 52,000 स्वयंसेविका स्वास्थ्य स्वयंसेविका 52,000 स्वयंसेविकाहरूले गाउँ गाउँमा स्वास्थ्य सेवा खोप इम्युना तपाईँको पोलियो जस्ता कार्यक्रममा एक्टिभली पार्टिसिपेट हुन सकेका थियो अब यो बिस्तारै यसलाई अहिले फेरि यो सङ्घीयता देश गयो हामीले सङ्घीयताको नारा लगायौँ सिंहदरबारको अधिकार बुटोलको चाहिँ फलानु ठाउँमा पुग्यो अथवा सल्यानको फलानु गाउँमा पुऱ्यायौँ भन्ने धाक लायौँ तर दुई हस्पिटलको सुविधा र गङ्गालालको सुविधा टिचिङ हस्पिटलको सुविधा चाहिँ हामीले पुर्याउन सकेनौँ जबसम्म गङ्गालाल र दुई हस्पिटलको सुविधा तपाईँको बुटोल र सल्यानमा पुग्न सकेन तबसम्म सङ्घीयता सफल हुँदैन सिंहदरबारको अधिकार पनि पुगेन पुगेन गफले मात्रै रोटी पाक्दैन रोटी पाक्नलाई तेलै चाहिन्छ त्यस कारण अहिले जुन किसिमले देखिया छ झन् यो सङ्घीयता सुरु भएर हामी प्रादेशिक सरकार बनिसकेको स्थानीय निकाय निर्माण भइसकेपछि स्वास्थ्य क्षेत्रमा हिजो हामीले हेल्थ पोस्ट सम्बन्धमा सब हेल्थ पोस्ट सम्बन्धमा जुन औषधि सप्लाई गरिरहेको थियौँ अहिले कानुन नभएर हो अथवा प्रक्रिया नमिलेर हो अथवा नजानेर हो म हिजो मात्रै नुवाकोट जस्तो सबभन्दा नजिक काठमाडौँको जिल्ला म एउटा
हेल्थ पोस्टमा स्वास्थ्य सेवा हेल्थ क्याम्प गरेका चाहिँ सेता मूल पनि छैन भने यो अवस्थामा देश गइरहेछ यो विषयवस्तु केन्द्रमा बस्ने सहायकमा बस्ने कुनै पनि साथीहरूलाई सहायकलाई मतलब छैन प्रदेशलाई केन्द्रको विषयमा गुनासो गर्नै फुर्सद छैन स्थानीय लेभलमा कानुन कसरी बनाउनु भन्ने थाहा छैन त्यसकारण अहिले हामी बडो संकटमा छौँ त्यहाँमाथि स्वास्थ्य क्षेत्र त यस्तो विकराल अवस्थामा छ मलाई लाग्छ तपाईँ लेखाइराख्नुहोस् म डाक्टर केदार नरसिंह केसी यो पाँच वर्षमा स्वास्थ्यमा देखिएको हिजोको प्रगतिको इन्डिकेटरहरू सबै घट्नेवाला छन् हामीले हिजो 48 साल पछिको मातृ मृत्यु दर घटायौँ इन्फन्ट मर्टालिटी रेट घटायौँ यस्तै स्वास्थ्य क्षेत्रमा तपाईँलाई म स्मरण गर्न चाहन्छु 2072 सालको भूकम्पले यो देशमा 14 दिनभित्र सम्पूर्ण क्याजुअलिटी नेपालका चिकित्सकहरूले म्यानेज गरेका थिए तपाईँले हो अहिलेसम्म घर बनाउन सकेका छैन सरकार राज्य लगाए तर दुई हप्ताभित्र हामीले क्याजुअलिटी म्यानेज गरेका थियौँ अब त्यो अवस्था रहेन किनभने शक्तिलाई पृथककरण अथवा डिसेन्ट्रलाइजेसनको नाममा केन्द्रीयकरण जस्तो भन्नु म एक्जाम्पल आश्चर्य लाग्ने बिल हस्पिटल म्याम्स भन्ने एउटा संस्थामा भिसी नियुक्ति नभएको 6 महिना भयो किन भन्दाखेरि त्यहाँ विभिन्न हाउसको इन्ट्रेस्टले गर्दा त्यस कारण यही अवस्था सृजना हुने हो भने हामीले ल्याएको नेताहरूले मात्रै होइन हामी सबैले ल्याएको यो 2062-63 आन्दोलनबाट गणतन्त्र त्यसमा पनि जनतालाई विश्वास नहुन सक्छ नेताहरूप्रति सम्पूर्ण जनताको विश्वास हट्न सक्छ त्यस कारण समयमै यी चिजहरूमा करेक्सन गरेन भने राज्यमा बस्ने पोलिटिसियनहरूलाई आइडिया नभएर पनि हो कि तपाईँहरू जस्तो यो यो क्षेत्रको विज्ञहरूबाट आवश्यक सुझावहरू माग्ने गरिएको छैन यसो हो तपाईँले हामी जस्तो भन्दा त सबै छन् कोहीसँग छैनन् भन्ने होइन सबैसँग छन् तर हाम्रो सोच के भयो भने मैले यो कोठाभित्र पस्दाखेरि म यसो गर्छु भनेर पस्दाखेरि के हुन्छ भन्दाखेरि त्यो त मानसिक रूपले छलफल नभइकन कुनै निकोलै नहुने चिज हुन्छ त्यो अकुपाइड माइन्ड भन्छ नि छलफल गरेर कसरी निकास निस्किने भन्ने भयो भने त्यसको समस्या समाधान हुन्छ अहिलेको अवस्था भने हामी सरकारमा पुग्यौँ हामी 2/3 मेजोरिटी छ हामी जे पनि गर्न सक्छौँ महिलालाई पुरुष पुरुषलाई महिला बाहेक सबै चिज गर्न सक्छौँ भन्ने दम्मको कारणले देश अत्यन्त भयभीत अवस्था पुगेको छ निकास निस्कने सम्भावना छैन मेडिकल कलेजहरूलाई निजीकरण गर्ने भन्ने पनि कुरा आएको थियो बेला बेलामा मनमनकै पनि कुरा आएको थियो जस्तो बुटवलमै पनि त्यस्ता कतिपय उदाहरणहरू छन् अञ्चल अस्पतालमा प्रशस्त बिरामी नजिकै रहेको एउटा मेडिकल कलेजमा चाहिँ प्रशस्तै संरचना छ यस्ता कुराहरूलाई म्यानेज गर्ने हो भनेदेखि त प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न पनि सकिने थियो यतातर्फ यो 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 तर्फ चाहिँ राज्य अथवा चाहिँ नि यहाँले अघि भने जस्तो तिनै तहका सरकारहरूमा त्यति धेरै दृष्टिकोण देखिएन भनेपछि त हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान गर्नेतिर भन्दा पनि यहाँले भने जस्तो इन्डिकेटरहरू पनि घट्दैछन् हामी समस्यामा पर्दैछौँ हाम्रो स्वास्थ्य जोखिममा पर्दैछ भन्ने बुझ्नु पर्यो हो हामीमा अहिले के अवस्था आयो भने सरकार जहिले पनि के हुनु पर्दो रहेछ भने ठिक ठिक्कै मेजोरिटी प्राप्त गर्नुपर्ने गर्छ चेक एन्ड ब्यालेन्सको लागि अहिलेको सरकारमा यस्तो अहम अवस्था सृजना भयो तपाईँले अहिले भन्नुभयो हामीले चिकित्सा सङ्घले 2063 सालमा म महासचिव हुँदाखेरि नि हामीले उठाएको मुद्दा हुन् दूरदराजमा चिकित्सक जानेन भनेर सरकार भन्छ चिकित्सक म दुर्गम क्षेत्रमा जान पाऊँ भनेर सरकारलाई अनुरोध गर्छ तर दूरदराजमा चिकित्सक गइसकेपछि आवश्यक पूर्वाधार चाहिँ भौतिक पूर्वाधार सरकारले उपलब्ध गर्ने नगर्ने एउटा स्पेसलिस्ट डक्टर अथवा एमबिबिएस डक्टर डडेलधुरा अथवा तपाईँको सल्यान जान्छ त्यो हस्पिटलमा क्या 100 उपकरण अथवा ल्याब हुनुपर्ने हो कि नहुनुपर्ने हो त्यस कारण कमसेकम मिनिमम डाक्टर जाने वातावरण बनाइदेऊ भनेर सरकारलाई हामीले चिकित्सक सङ्घले पटक पटक भने हो सरकारले त्यसमा त्यो कानमा तेल हालेन अब अहिलेको अवस्था चाहिँ के भइरहेछ भने अहिले चाहिँ
तिनी तहका सरकार यो यो विषय वस्तुमा चाहिँ अनभिज्ञ जस्तो अथवा कन्फ्युजनमा जस्तो स्वास्थ्यमा कसरी जस्तो म एउटा सानो एग्जांपल दिन्छु ट्युबरकुलोसिस केस यो देशमा 2000 अबको 30 वर्ष भित्र ट्युबरकुलोसिस इन टीबी भनेर हामीले प्रोग्राम सञ्चालन गरेका छौं डब्ल्यूएचओ सँग एग्रीमेन्ट गरेका छौं त्यो अवस्थामा ट्युबरकुलोसिस प्रोग्राम 75 जिल्ला अथवा 77 जिल्लामा कसरी इम्प्लिमेन्ट गर्ने कसरी कार्यान्वयन गर्ने भन्ने मेकानिजमै तयार नहुने भयो हिजो हामीसँग मेकानिजम थियो संहिताले त्यो मेकानिजम डिस्ट्रोय गर्दियो भएको संरचनै ध्वस्त भयो संहिता चाहिँ भन्यो त त्यो ट्युबरकुलोसिस कन्ट्रोल प्रोग्रामलाई कसरी च्यानलाइज गरेर एउटा स्ट्रङ लिडरसिप लिएर जाने भन्ने कुरोमा कतै पनि कार्यान्वयन भएन त्यस कारण कारण तपाईँले अहिले भने जस्तो मेडिकल कलेजको कुरो ल्याउनु भयो हामीले यही भयो अहिले भएका मेडिकल कलेजलाई मोनिटरिङ गऱ्यौँ क्वालिटी कन्ट्रोल गऱ्यौँ यिनीहरूमा नभएका पूर्वाधारहरूलाई पूर्वाधार तयार गऱ्यौँ उहाँहरूसँग नभएका फ्याकल्टी अथवा टिचर अथवा पेसेन्टको लोड छैन भने त्यसलाई पनि मोनिटरिङ गऱ्यौँ अनि यी सबै भएको हामीले स्वीकृति दिइसकेको मेडिकल कलेज त अब हाम्रो दायित्वभित्र पऱ्यो नि जस्तो अहिले एउटा 2 नम्बर प्रदेशमा एउटा मेडिकल कलेज बन्द हुने अवस्थामा छ त्यहाँको स्टुडेन्टहरूको दायित्व त गभर्मेन्टको हो नि हो त्यो भावनाले भएको मेडिकल कलेजहरूलाई हामीले स्ट्रङ बनाइसकेपछि अनि नयाँ मेडिकल कलेज आवश्यकताको अनुसार स्वीकृति गरौँ भन्ने हामी आम जनता नेपाल मेडिकल एसोसिएसन गोविन्द केसी कहाँ धारणा हो सरकार होइन त्यो मेरो मेडिकल कलेज यो फलानाको मेडिकल कलेज एकवटा भाग बन्नलाई स्वीकृति गरौँ भन्ने सरकारको मानसिकता हो तपाईँले राखेको प्रस्ताव योभन्दा अगाडिको स्वास्थ्य मन्त्रीले सायद यहाँ प्रतिष्ठान बनाउनको लागि पनि उहाँले सुरु गर्नुभएको थियो जस्तो लागेको छ यस्ता अस्पतालहरू जहाँ राज्यको स्रोत साधन छ यो बुटोलको क्षेत्रीय उपक्षेत्रीय अस्पताल त वास्तवमा नेपालको सबभन्दा बलियो र स्रोत साधन भएको संस्था हो यसलाई राम्रोसँग म्यानेज गर्ने र भने प्रतिष्ठान बनाउन सक्ने अवस्था छ हो यसैलाई हामीले प्रमोट गर्नुपर्छ भएका संस्थाहरूलाई कोल्याप्स हुन दिनुहुन्न नयाँ संस्थाहरू खोल्नको लागि समय अनुसार आवश्यकता र त्यसले क्षमताको मूल्याङ्कन गरेर मात्रै दिनुपर्छ भन्ने हाम्रो मान्यता हो हस् निकै महत्त्वपूर्ण विषयमा समय सान्दर्भिक विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँले नि मलाई आफ्नो कुरा राखिदिनु भयो धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ डाक्टर केदार नरसिंह केसी नेपाल चिकित्सक सङ्घका पूर्वाध्यक्ष हुनुहुन्छ र अहिले पछिल्लो समयमा चर्चामा रहेको डाक्टर गोविन्द केसीको अनसन र शिक्षा विधेयक कुराकानी गऱ्यौँ यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते